दर्शकवृन्द नमस्कार। द एजुकेसन सोको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ कार्यक्रम सञ्चालक बिएम आचार्य। आजको बसाइमा हामी विद्यालयका विभिन्न विषयमा कुराकानी गर्दैछौँ, जसका लागि हामीसँग आज अतिथिको रूपमा हुनुहुन्छ आधारशिला एकाडेमीका प्राचार्य गणेश गिरी सर। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत सर। धन्यवाद सर। नमस्ते सर। यो लकडाउनको समय झन्डै अब 1.5 वर्ष पनि भइसक्यो। लामो समय अध्यापन गर्नुभयो, विशेष गरी साइन्सको एउटा टिचर, सँगसँगै राम्रो टिचर, चलेको टिचरको रूपमा तपाईँ चिनिने। धेरै त्यस्ता इन्स्टिट्युसनमा पनि पढाउनु भयो, सँगसँगै म्यानेजमेन्टमा पनि हात हाल्नु भएको छ लकडाउनकै समयमा। कस्तो भइरहेको छ सर यात्रा? यो मैले सिकेको कुरा चाहिँ के छ भने सफल हुनलाई चुनौतीहरूलाई पार गर्दै जानुपर्छ र लाइफमा यस्ता चुनौतीहरू आइराख्छन् जसबाट नै हामी एउटा निखारिएर अगाडि बढ्छौँ भन्ने मेरो चाहिँ बुझाइ छ सर। अप्ठ्याराहरू थिए, लकडाउनले गर्दा अझ धेरै अप्ठ्याराहरू आए र पनि यस्तो कन्डिसनमा पनि अहिलेको कन्डिसनमा हामीले नयाँ कलेज स्कुल थिँदै थियो हाम्रो, त्यसमा पनि फेरि नयाँ कलेज हामी स्थापना गरेर राम्रो किसिमबाट हामी अगाडि बढिरहेको अवस्था छ। यो गणेश सर, विशेष गरी लकडाउनको समयमा त त्यसै भएका अथवा पुरानालाई पनि गाह्रो थियो व्यवस्थापन गर्न। तपाईँ त नयाँ हिसाबले जानुभयो, नयाँ व्यवस्थापनमा जानुभयो, फेरि टिममा पनि जानुभयो। यो तरिकाले जाँदाखेरि विद्यालयको व्यवस्थापनमा कतिको असहज सहज कस्तो हुँदो रहेछ, अनुभवले के भन्छ? यो कस्तो हुन्छ भने सर, यो कुनै पनि संस्था सञ्चालन गर्नलाई एउटा टिम वर्क चाहिन्छ। टिममा पनि कस्तो मान्छेहरू सेलेक्सन गर्ने, टिममा कस्तो मान्छे बस्ने भन्ने कुरा चाहिँ यो पहिले नै निर्धारण गर्नुपर्ने कुरा हो। र मैले यो 15-16 वर्षको एउटा अनुभवमा यो पहिले मैले लर्न गरेँ सर। मैले सिकेँ, देखेँ, सबै ठाउँमा भोगेँ भने र त्यो देखिसकेपछि त्यसको एउटा कङ्क्रिट एउटा चाहिँ नलेज चाहिँ मैले लिएर यो संस्थामा सही किसिमका मान्छेहरूलाई एउटा टिममा लिएर चाहिँ अगाडि बढिरहेको छु। त्यसकारण अप्ठ्यारो पर्दैमा हामीहरू अब के हुन्छ भन्ने कन्डिसनमा छैन सर। हामी कन्फिडेन्ट छौँ, हामी राम्रो गर्छौँ। त्यसकारण साथीभाइको सहयोग, हजारौँ बच्चाहरू मैले पढाएँ, सरले अघि नै राख्नुभयो, मलाई खुसी लाग्यो। हामी शिक्षक हुनुको एउटा के छ भने हरेक ठाउँमा जाँदा हाम्रो बच्चाहरूले, हाम्रो शुभचिन्तकहरू, हाम्रो गार्जेनहरूले चाहिँ हामीलाई चाहिँ एक किसिमको अनर गर्नुहुन्छ। त्यो नै हाम्रो लागि एकदम सबभन्दा ठुलो कुरा छ। र अहिले व्यवस्थापनमा आएँ र यो समयले कस्तो माग गर्दो रहेछ भने मैले बुझेको चाहिँ सर, काम गर्दै जाँदा के नयाँ गरौँ कि त भन्ने किसिमको चाहना आउँदो रहेछ। र यो खोल्नु नै मेरो त्यो चाहनाको एउटा उपज नै हो। र मिल्ने साथीहरूलाई टिममा लिएर अगाडि बढ्ने र बढ्न सक्नु पनि एउटा कुशल नेतृत्वको एउटा चाहिँ के हुन्छ भने उदाहरण पनि हो। र त्यो उदाहरण नै काम गर्न पनि चाहन्छु, बन्न पनि चाहन्छु सर। गणेश सर, यो एउटा मलाई रमाइलो प्रश्न सरलाई सोध्नु मन लाग्यो, चित्त चाहिँ नदुखाउनु। दुखाउँदैन। एउटा शिक्षक जब व्यवसायमा प्रवेश गर्छ नि, हजुर, उसले केही न केही आफ्नो इथिक त छोड्नुपर्छ। किनभने उसले त्यहाँ क्यालकुलेटर थिच्नु पर्यो, नाफा थिच्नु पर्यो, घाटा थिच्नु पर्यो। भनिसकेपछि शिक्षकको जुन त्यो एउटा हाइट गरिमा छ नि, त्यो गरिमालाई चाहिँ कता कता व्यवस्थापनतिर जाँदाखेरि त्यसले कमजोर पार्छ कि पार्दैन, कस्तो लाग्छ? यो सरले जो क्वेसन राख्नुभयो, यो चाहिँ जसले मिलाउन जान्दैन नि त्यसको केमिस्ट्री, म आफै पनि केमिस्ट्री पढाउने हो। अब यो केमिस्ट्री तालमेल मिलाउन जानेन भने पक्कै पनि सरले भने जस्तो हुन्छ। किनभने एउटा एजुकेसन क्षेत्रमा लगानी गरिसकेपछि लगानीकर्ताले पक्कै पनि केही चाहिँ उसले आश गरेको हुन्छ। सरले भन्नु खोज्नु भएको क्वेसन त्यही नै हो। र त्यसमा पनि सधैँ क्यालकुलेटर दबाउनुपर्छ भन्ने कुरा चाहिँ हुँदैन। र कतिपय कुराहरू क्यालकुलेटर नदबाएर पनि एउटा भावनात्मक सम्बन्ध प्यारेन्ट्सहरू, स्टुडेन्टहरूले हामीले चाहिँ पढिसकेपछि हामीले यस्तो किसिमले हामीले चाहिँ संस्थालाई बचाउनुपर्छ। अहिले हाम्रो यत्रो लकडाउन भयो, हाम्रो प्यारेन्ट्सहरू त्यति धेरै प्यारेन्ट्सहरू हुनुहुन्छ, हामीले चाहिँ एक किसिमको कोअपरेसन गऱ्यौँ। धेरै स्कुल त मैले सुन्नुभयो, कतिपय स्कुलहरू बन्द पनि भए। हाम्रो स्कुल अहिले चाहिँ हामी के भन्छ एउटा मिडल टाइपको स्कुल भन्छन् अरूले, कसैलाई ठुलो कसैले सानो भन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर त्यस्तो किसिमको स्कुलमा पनि अहिले हाम्रो बच्चाहरू खुसी साथ पढिरहेछन्। प्यारेन्ट्सहरूले चाहिँ त्यो किसिमको गरिराख्नु भएको छ। र उहाँले पक्कै पनि यिनीहरू चाहिँ यस्तो किसिमबाट अगाडि आए, एउटा व्यापारिक सोचबाट आए भन्ने किसिमको फिलिङ चाहिँ हामीले हुन दिएको छैनौँ।
तपाईँ प्रत्यक्ष रूपमा पनि बुझ्न सक्नुहुन्छ। तपाईँको टेलिभिजनबाट मेरो प्यारेन्ट्सहरूले मेरा विद्यार्थीहरूले हेरिराख्नु भएको छ र उहाँहरूको त्यो एक किसिमको उत्साह, उहाँको एउटा सल्लाह सुझाव र तपाईँले केही गर्नुपर्छ है सर यो क्षेत्रमा भन्ने किसिमको उहाँहरूले नै मलाई उक्साउनु भएको हो र म अहिले यो स्थानमा छु सर। मैले त्यसरी भन्दा पनि तपाईँलाई फेरि त्यसरी सोध्न खोजेको पनि थिइनँ। मैले चाहिँ के भने मनले पनि कतै कतै व्यवसाय त सोच्नु पर्यो, किनभने यता त हुन त यता नि फेरि आफ्नो श्रम सोच्नु पर्थ्यो होला, मेरो महिनाको यति आउँछ भन्ने सोच्नु पर्थ्यो होला पढाउँदा पनि, तर पनि यहाँ त लगानीको कुरा छ, त्यस पछाडि व्यवस्थापन गर्ने कुरा छ। अलिकति शिक्षकको जुन मर्यादालाई कम गर्छ कि अथवा यसलाई फरक ढङ्गमा लान्छ कि मात्र भन्न खोजेको थिएँ मैले। सरले ठिक भन्नुभयो। त्यहाँनिर मैले अघि एउटा मिलाउने केमिस्ट्री मिलाउनेको कुरा गरेँ नि, यसमा म्यानेजमेन्टमा विभिन्न किसिमको तहहरू हुन्छ जसमा हामीले हेर्नुपर्ने कुराहरू टर्म एन्ड कन्डिसन एन्ड ड्युटी एन्ड रेस्पोन्सिबिलिटी फरक फरक बनाएको हुन्छौँ। जस्तै फाइनेन्स डिरेक्टर हुन्छ, उसले फाइनेन्स सम्बन्धी हेरिदिन्छ। म एजुकेसनतिर भयो हुनाले एज अ प्रिन्सिपल मैले एजुकेसनतिर बढी ध्यान दिन्छु। त्यस कारण कतिपय कुराहरू म कहाँ आइपुग्दैनन्, फाइनेन्स सम्बन्धी कुराहरू अरूले ह्यान्डल गरिदिनुहुन्छ। त्यस्तो प्रत्यक्ष रूपमा चाहिँ शिक्षकले चाहिँ यस्तो गरे कि भन्ने किसिमको आउँदैन। र एजुकेसनमा जस्तै लगानी गरिसकेपछि मैले धेरै कलेजहरू सरले सुन्नुभयो, 1 वर्ष खोले, 2 वर्ष बन्द भए, 3 वर्ष बन्द भए। त्यो के छ भने धेरै मान्छेहरूलाई योसँग नलेज नभएर जब गरिन्छ नि, जुन उसमा आफ्नो नलेज छैन नि सर, त्यसमा गऱ्यो भने पक्कै पनि त्यो चाहिँ फेल हुने हो र तत्कालै रिटर्न खोज्ने एक किसिमको हाम्रो चाहिँ परिपाटी छ। त्यसले गर्दा पनि यस्तो किसिमको नराम्रो भइरहेको। अहिले एजुकेसन क्षेत्रमा हामीले भन्छौँ नि सर 2-4 वर्ष अगाडि कस्तो राम्रो राम्रो कलेजहरू थिए, अहिले तिनीहरू छैनन्। कारण त्यही हो कि उनीलाई तुरुन्तै रिटर्न चाहियो। यो भनेको चाहिँ यो गर्दै जाने एउटा सेवामूलक काम हो, यो गर्दै जाने हो, आफूलाई हुन्छ आफ्ना सन्तानहरूलाई होला, त्यस्तो किसिमले एउटा चाहिँ हामीले इम्पायर खडा गरिदिने हो सर, न कि यो तत्कालै गरौँ गइहालौँ भन्ने किसिमले हामी चाहिँ अगाडि बढेका छैनौँ सर। अब कुराकानी गरौँ सरको आफ्नो विद्यालय, अब बिस्तारै कलेज पनि बनाउँदै हुनुहुन्छ, अहिलेसम्म 11-12 समय चलिरहेको छ। यसको विषयमा सरले अलिकति थोरै बताइदिनुहोस् न हाम्रो दर्शकलाई। यो पहिलेदेखि नै शिक्षा क्षेत्रमा लाग्यो, म त्यो धेरै एक्सपिरियन्स त छैन सर। विज्ञहरू हुनुहुन्छ, मेरा गुरुहरू हुनुहुन्छ, उहाँहरूबाट मैले धेरै कुरा सिक्ने मौका पाएँ। त्यस पछाडि 0+2 को कन्सेप्ट हटिसकेपछि +2 गर्नुपर्छ, स्कुल चाहिँ चाहिन्छ भन्ने कन्सेप्ट भएपछि मैले एकान्त कुनामा वीरेन्द्र स्मृति शिक्षा सदन भन्ने स्कुल लिएँ सर। एज अ टिममा हामीले लियौँ सर। लिइसकेपछि मैले M to M भन्थेँ, मन्टेसरी टु मास्टरसम्मको प्रोग्रामहरू चाहिँ कसरी गर्न सकिन्छ त त्यो ठाउँमा भन्ने किसिमले स्कुल लियो। स्कुल लिइसकेपछि अहिले हामीले +2 त्यसको अर्को ठाउँमा चाहिँ एउटा बिल्डिङ हाम्रो सबै फरक छ। सानो बच्चाहरू किन्डर गार्डनको फरक छ, 1 to 10 फरक छ। त्यस पछाडि अब +2हरूको फरक छ, सायद हामी ब्याचलर मास्टरहरूको फरक गरिदिन्छौँ। यो एज अनुसारको हामीले चाहिँ फरक गरिरहेको छौँ। त्यो ठाउँमा हामी चाहिँ गऱ्यौँ र अहिले यो पेन्डेमिकको कन्डिसनमा धेरै साथीहरूले भन्नुहुन्छ अप्ठ्यारो कन्डिसन छ। सरले पनि मलाई पहिले क्वेसन गर्नुभयो, अप्ठ्यारो छ कसरी गर्नुहुन्छ भन्ने एउटा क्वेसन गर्नुभयो। हो, लाइफमा अप्ठ्यारोहरू आउनुपर्छ, होइन भने जिन्दगीको मजा मान्छेलाई थाहा हुँदैन। त्यही अप्ठ्यारोबाट नै पक्कै पनि राम्रो हुन्छ। भन्छ अझै 1-2 वर्ष लकडाउन जानुपर्छ। अब यो मैले यसरी भन्दाखेरि पक्कै पनि अरू हामीलाई सहन सक्ने चाहिँ पेसेन्स चाहिँ छ, त्यो हुनु पनि पर्छ, पेसेन्स छ। तर यस्तो भइदियो सबैले दुःख पाउन् भन्ने हाम्रो आशय पनि होइन है। ठिक छ। तर हामी हतासिने यस्तो के बिग्रिजान्छ कि भन्ने किसिमको कन्डिसनमा चाहिँ हामी छैनौँ सर। हजुर, त्यो किसिमको हामी आधारशिलाको कुरा गर्दै थियौँ। हजुर, आधारशिलामा अहिले हामी एउटा टिमले राम्रो किसिममा अरू कलेजभन्दा कसरी फरक गर्ने भन्ने किसिमको कन्सेप्टले अगाडि बढिरहेछौँ। र कतिपय फरक के गर्नुहुन्छ भन्ने कुरामा म तपाईँलाई यहाँ तपाईँ टेलिभिजनमा पनि मैले भन्दिनँ, त्यो हामी फिल गराउँछौँ बच्चाहरूलाई। 1-2टा कुरा मात्रै केही फरक भन्छु मैले हजुरलाई, सबै चाहिँ मैले भन्न चाहिनँ। अनि अब यो 15-20 वर्षको एक्सपिरियन्समा अरूले के गरे, के गर्न सकेनन्, कहाँ के चुके त भन्ने कुरा मैले चाहिँ डायरीमा लेखेको छु सर। र ती कुराहरू आधारशिलामा हुन्छ, त्यसबाट चाहिँ हामीले चाहिँ नयाँ किसिमको दिन सक्छौँ। त्यही किसिमको संस्था, त्यही किसिमको एउटा ट्रेडिसनल पाराले गयो भने हामी कहिले पनि सफल हुन सक्दैनौँ। हाम्रो एउटा टार्गेट छ विदिन 4-5 इयरमा एउटा एक किसिमको चाहिँ सबैले नाम सुन्ने किसिमको कलेज चाहिँ हामीले स्थापना गर्छौँ भन्ने कुरा हाम्रो टिमलाई कन्फिडेन्स छ। सानो इक्जाम्पल तपाईँ के गर्नुहुन्छ भन्दाखेरि म यो केमिस्ट्रीको लेक्चरर भए हुनाले म एउटा इक्जाम्पल दिन्छु। जस्तै मैले केमिस्ट्रीमा के गराउँछु त, अब हामी कहाँ आउने बच्चाहरूलाई मैले के गराउँछु त भन्दाखेरि केमिस्ट्रीमा हामीले
प्र्याक्टिकल गराउँछौँ, हामीसँग ल्याब पनि छ र आउटडोर ल्याबहरू गराइदिनु कहीँ पनि नै। जसै फर्मेन्टेसन पढाइन्छ सर, अल्कोहल कसरी बनाइन्छ हामीले जमानादेखि पढाइरहेछौँ, बच्चाले एउटा इन्डस्ट्री नै देखेको छैन। डाइजहरू पढाउँछौँ, कलर कपडामा कसरी कलर गरिन्छ हामी सब पढाउँछौँ सर, तर त्यो कसरी गरिरहेछ त्यो थाहा छैन हाम्रो बच्चाहरूलाई। पढाउने, जिपिए धेरै ल्याउने, जिपिए ल्याउनेपछि यो टप गऱ्यो कलेज भन्ने, अनि ठुल्ठुलो उनीहरूकै फोटो राख्ने, अनि त्यसपछि के हुन्छ भने विज्ञापनमा जाने किसिमको परिपाटीबाट हामी प्रेरित हुँदैनौँ सर। बच्चाहरूलाई रियल एजुकेसन दिने, प्र्याक्टिकल एजुकेसन सबैले भन्छन्, सबैको नारा छ सर, तर गरेको कमैले मात्रै छन्। सबैले गरेका छैनन् भन्दैन म सर, कमैले गरेका छन्। जस्तै हामी अल्कोहल फ्याक्ट्रीमा जान्छौँ, बच्चाहरूलाई 7 दिन 10 दिन कति हुन्छ प्र्याक्टिकल त्यहीँ गराउँछन्, लाइभ प्र्याक्टिकल गराउँछ। डाइज फ्याक्ट्रीहरूमा गराउँछौँ, अनि दुध विक्रेता यो सङ्घहरूबाट हामी चाहिँ एक किसिमको समन्वय गरेका छौँ सर। त्यहाँ हामी दुधबाट दही कसरी बनाइन्छ ती कुराहरू हामी सिकाउँछौँ। यो मैले तपाईँलाई एउटा स्याम्पल मात्रै भनिरहेको छु। यस्तो किसिमको प्र्याक्टिकल हामीले एजुकेसन दिन्छौँ र यस्तो दिएपछि पक्कै पनि आधारशिला फरक हुनेछ। र यसको एउटा मोटो नै छ सर, फाउन्डेसन फर बेटर फ्युचर। बच्चाहरूको जीवन, उज्जवल जीवनको लागि एउटा आधार बनाउने। कसरी? पढाएर मात्रै होइन, होलिस्टिक डेभलपमेन्ट, सर्वाङ्गीण विकास हुनु पऱ्यो। बच्चा पढेर बच्चा खुसी छ कि छैन, ऊ ह्याप्पी छ कि छैन, ती कुराहरू कसैले मतलब गर्छ? गर्दैन। टिचरहरू हामी कहाँ काम गर्ने शिक्षकहरू, म पनि यत्रो वर्ष काम गरेँ सर, प्राइभेट संस्थाहरूमा काम गरेँ, हाम्रो बारेमा कसले सोचे? कसैले सोचेन। अहिले पनि मेरा धेरै साथीहरू हुनुहुन्छ जहाँ 1 महिनाको अगाडि एडभान्स पैसा माग्नु पऱ्यो भने पनि कलेजहरूले नदिने अवस्था छ सर। यस्तो किसिमको परिपाटीबाट चलिरहेछ। प्राइभेट संस्थाहरू अप्ठ्यारोमा छन् सर पक्कै, तर भन्दाखेरि के छ भने हामी चाहिँ यति खतरनाक छौँ, यस्तो छौँ उस्तो छौँ जे भने पनि वास्तविक स्थिति चाहिँ जबसम्म त्यहाँ पढाउने शिक्षकहरू कर्मचारीहरूको राम्रो व्यवस्थापन हुन सक्दैन, उहाँहरूलाई खुसी बनाउन सकिँदैन, तबसम्म संस्था चाहिँ राम्रो हुँदैन भन्ने एउटा मोटो चाहिँ हाम्रो आधारशिलाको पनि छ। त्यसकारण चाहिँ हाम्रो शिक्षकहरू, हाम्रो कर्मचारीहरूको चाहिँ एक किसिमको बोन्डिङ छ। हामीले यदि आवश्यक परेमा लोनहरू हामी चाहिँ संस्थाबाट उपलब्ध गराइदिने, टर्म एन्ड कन्डिसन हेरेर त्यस्तो किसिमको नयाँ नयाँ प्रोग्रामहरू चाहिँ हामीले गर्दैछौँ सर। किनकि हामीले भोग्यौँ नि, त्यो देख्यो, त्यो एक्सपिरियन्स हो, यसलाई चाहिँ हामीले चाहिँ व्यवहारमा उतार्दैछौँ। हेरौँ, हजुरहरू सबैको आशीर्वाद हो, सफल कसरी हुन्छ होइन, सफल हुन्छ भनेर अगाडि बढ्ने हो, अरू कुरा त आफ्नो मेहनतले गर्ने कुरा हो, होइन सर। थ्योरिटिकल एजुकेसन अथवा कक्षामा गएर मार्करले लेख्ने अथवा चकले लेख्ने जे भनौँ, अगाडि बसेर भर्बल हिसाबले पढाउने, त्यो एजुकेसनलाई तपाईँहरूले प्र्याक्टिकल बनाउँदै हुनुहुन्छ। एक्ज्याक्टली। त्यहाँ त कस्टको कुरा पनि आउला, किनभने सामान्य भर्बल एजुकेसनमा लिइने कस्ट र बजारमै गएर प्र्याक्टिकलमा लिइने कस्ट त फरक होला एकदम। अनि भनिसकेपछि सामान्य मूल्यमा अथवा थोरै मूल्यमा कसरी गर्नुपर्ने रहेछ, केही त्यसका टेक्निक्स पनि हुन सक्लान् नि। एकदम एकदम। यो कुरा कस्तो छ भने यहाँ धेरै कलेजहरूले थोरैले राम्रो गरेका छन्, धेरै कस्तो भइदिन्छन्, कस्ट कसरी मिनिमाइज गर्ने, कसरी बचाउने भन्नेतिर गइरहेछन् धेरै। त्यसकारण यहाँ क्वालिटी एजुकेसन भएको छैन सर। बच्चालाई 2-4वटा केमिकलसँग खेल्न मौका पनि दिइँदैन, त्यो खर्च हुन्छ भनेर। खर्च हुन्छ होइन, खर्च हुन्छ, त्यो धेरै खर्च हुन्छ। त्यसकारण अब यो फिल्डमा आइसकेपछि यस्तो हुन्छ सर, त्यो सानतिना कुरामा रोएर हुँदैन। हाम्रो 4-5 वर्षको प्लान यस्तो छ कि हामीले हाम्रो स्टाफहरू, हाम्रो सबै साथीहरूलाई चाहिँ जस्तो किसिमको प्रब्लम भए पनि हामीले उहाँहरूको व्यवस्थापन हामीले गर्छौँ। र विद्यार्थीहरूको आज यस्तो भयो, यस्तो कमजोर छ, हामी चाहिँ यस्तो छौँ, हामीसँग यस्तो पैसा छैन, हामीले यस्तो टुर लैजानु, हामी इन्डस्ट्रियल टुर गर्न सक्दैनौँ, हामी यस्तो गर्न सक्दैनौँ भन्ने किसिमको कन्डिसन हुँदैन सर। किनकि हामी पहिले नै त्यो किसिमको एउटा कोष खडा गरिसकेका हुन्छ, त्यसैबाट नै त्यो सञ्चालन भइरहेको छ। त्यसकारण हामी त्यो किसिमको एउटा फाइनेन्सियल म्यानेजमेन्ट गरिरहेछौँ। त्यसको लागि मेरो साथीहरू हुनुहुन्छ, त्यसको लागि छुट्टै विज्ञहरू हुनुहुन्छ। म चाहिँ अहिले एजुकेसनतिरको म परेँ सर। भनेपछि विज्ञताको हिसाबले फरक फरक विज्ञताहरूबाट चाहिँ सञ्चालित गर्नुभएको छ। एकदम सर, एकदम त्यो हुनै पर्छ। यो विज्ञताको कुरा गर्दाखेरि अब अहिले सरले कुरा उठाइसकेपछि यो कुरा जोड्न मन लाग्यो। प्लिज। कस्तो कस्तो विज्ञता फरक फरक व्यक्तिहरू त्यहाँ भइदियो भने चाहिँ संस्था राम्रोसँग सञ्चालन हुँदो रहेछ त? अब यो हरेक मान्छेको आफ्नो पर्सनल हुन्छ सर। कसैले अब एक्लै भए पनि संस्था चलाइराख्नु भएको छ, एक्लै सबै भयो भने चलाइराख्नु भएको छ। अनि कसैले अब 35-40 जना फाउन्डरहरू भए पनि कलेज डुबाइराख्नु भएको छ। विज्ञ त सबै विज्ञ हुनुहुन्छ, फेरि हामीले हेर्दा विज्ञ नै छ। तर मैले देख्दाखेरि एउटा संस्था, कोही साथीहरू यसरी आउँदै हुनुहुन्छ संस्थामा भने सबभन्दा त पहिले त त्यो संस्था
जुन ठाउँमा तपाईँ काम गर्ने जुन चाहिँ एक किसिमको उसमा लाग्दै हुनुहुन्छ एजुकेसन अथवा कुनै पनि उसमा जाँदै हुन्छ पहिले त्यसबारेमा तपाईँ अध्ययन गर्नुहोस् 2-4 वर्ष तपाईँ अध्ययन गर्नुहोस् किताबहरू खोज्नुहोस् नेसनल इन्टरनेसनल किताबहरू ल्याउनुहोस् पढ्नुहोस् त्योसँग सम्बन्धित मान्छेहरूसँग बस्नुहोस् 4-5 वर्ष बरु बस्नुहोस् सिक्नुहोस् लोभ नगर्नुहोस् पैसाको त्यतिखेर सिक्नुहोस् त्यस पछाडि चाहिँ तपाईँले सिकेको जुन नलेज छ नि अनि युटिलाइज गर्नुहोस् अनि कन्फिडेन्स तपाईँमा आउँछ फाइनेन्सियल पार्ट अफ फाइनेन्सियल मान्छेलाई हेर्न दिनु हाम्रो फाइनेन्सियल टिमहरूमा एउटा चाहिँ मास्टर माइन्ड ग्रुप छ सरलाई मैले यो कुरा खोलेँ मास्टर माइन्ड ग्रुपहरू भनेको जस्तै 5 जना जति विज्ञहरू हुन्छन् विभिन्न ठाउँको छ सर उहाँहरूको चाहिँ हाम्रो लगभग 7 दिनमा अथवा 15 दिनमा एउटा मिटिङ हुन्छ मैले प्रपोजल ल्याउँछु यो मिटिङमा उहाँ विज्ञहरूले दिनुहुन्छ उहाँ विज्ञहरूको चाहिँ छुट्टै किसिमको उहाँले छुट्टै किसिमले हामीले राखिरहेको हुन्छ उहाँ हामीसँग हाम्रो संस्थामा चाहिँ आबद्ध हुनुपर्छ भन्ने छैन उहाँहरूको सल्लाह सुझावबाट चाहिँ फेरि हामी गाइडेड हुन्छौँ सर त्यसकारण हामी एजुकेसन भयो फाइनेन्स भयो एचआर म्यानेजमेन्ट भयो अनि हरेक किसिमको काउन्सलरहरू भयो अनि यो अहिले पियर ग्रुप भन्छ सर फेरि अहिलेका बच्चाहरूलाई चाहिँ त्यही किसिमको ग्रुपको मान्छेहरूसँगको बढी इन्टरेक्सन हुन्छ त्यस्तो किसिमको ग्रुप भयो यो सबै किसिमको एउटा केमिस्ट्री मिलाएपछि चाहिँ संस्थालाई अगाडि बढाउन अप्ठ्यारो हुँदैन जस्तो लाग्छ सर सबैको बिचमा केमिस्ट्री आउँदो रहेछ केमिस्ट्री आउँछ त्यसकारण मैले पनि केमिस्ट्री पढाएँ आउँ जस्तो लाग्छ त्यतिखेर त थाहा भएन सर पढिहालियो अहिले आएर लाग्दाखेरि ठिकै पढिएछ कि जस्तो लाग्छ सर पढ्नु मात्रै किन धेरै समय लामो समय केमिस्ट्री नै पढाउनु भयो हजुर सर यो अलिक फरक प्रसङ्ग जोडौँ है सर प्लिज शब्द अलिकति कस्तो कस्तो लाग्छ हेलमेट टिचर होइन हजुर सरले पनि लामो समय गर्नु एकदम सर हामी हेलमेट लाएरै गर्नुभयो कि नलागेर गर्नु लाएरै गर्यौँ सर है धेरै गर्यौँ यो शब्द प्रयोग गर्नु ठिक कि बेठिक यस्तो छ हाम्रो नेपाली समाजमा जस्तो छ भने चाहिँ विभिन्न ठाउँमा यस्तो कल्चरका कुराहरू आउँछन् सबै कुराहरू हामीले आफूले सिकाउँछौँ कल्चर बच्चाहरूलाई अरूलाई सिकाउँछ तर आफूले फलो गर्दैनौँ मिस्टेक भएको त्यही हो नैतिक शिक्षा छ सानैदेखि पढाइन्छ सर त्यो बच्चाहरूलाई चाहिँ किताबमा पढाइन्छ व्यवहारमा सिकाइदिनु होइन जस्तै यदि काठमाडौँमा त्यस्तो किसिमको शिक्षकहरू यदि हुनु न भने धेरै किसिमका धेरै +2 चलाउने प्रिन्सिपलहरू अहिले कार चढ्नुहुन्न छ उहाँहरूको त्यस्तो योगदान छ तर उहाँलाई भन्दा हेलमेट टिचर आयो भन्नुहुन्छ तर उसैको योगदानले उहाँहरूको घरको पिलर खडा भएको छ उहाँले जुन ठाउँमा हुनुहुन्छ नि त्यसमा हरेक इट्टा थपिदिनु भने त्यस्तै पार्ट टाइम टिचरहरू हुनुहुन्छ तर उहाँहरूको बारेमा पनि एकपल्ट सोचिदिनुहोस् म त त्यो भन्न चाहन्छु सबै यहाँ लगानीकर्ताहरू हुनुहुन्छ हामीले हेर्छौँ सर म कसैलाई केही पनि भन्न चाहन्न अरूको बारेमा नराम्रो म भन्दिनँ पनि हेर्दै जाँदा यत्रो लामो समयमा एउटा शिक्षक भइरहेको छ सर उसको पनि फ्यामिली छ दुःख छ ऊ त्यसै नै भइरहेको छ न उसलाई राज्यले हेर्छ न एउटा लोन दिन्छ न केही दिन सब्सिडी केही पनि छैन तर संस्थापकहरू चाहिँ हरेक वर्ष एकदमै माथि जाँदै जाने तपाईँ भन्नु होला फेरि उहाँहरूले लगानी गर्नुभएको छ रिस्क लिनुभएको छ नि भन्नु होला तर है तर रिस्क लिए पनि अगाडि बढाउने त रथ हाँक्ने त उहाँहरू नै हो नि त स्टाफहरू नि एउटा कुचो बढाल्ने मान्छेहरू पनि त्यत्तिकै महत्त्व छ नि त संस्थामा त्यस कारण सबैलाई समेट्न सक्यो जसले अहिले सकिरहेछन् तिनीहरू टप कलेजमा गनिरहेछन् सर अझै पनि माथि जान सक्छन् अब जसले यो समेट्न सक्दैनन् है जस्तै यसो पार्ट टाइम टिचरहरू फुल टाइम टिचरहरू हुनु कसले 30 वर्षसम्म पढाइरहेछन् सर 35 वर्ष त्यस्तो पनि पढाइरहनु भएको तर उहाँहरूलाई न राज्यले हेर्छ न संस्थापकले हेर्छ र त्यसमा चाहिँ हाम्रो आधारशिला मैले भने नि सर केही हदमा हामी चाहिँ उहाँहरूलाई चाहिँ त्यसबारेमा हामी सोध्छौँ सर पक्कै पनि हामी गर्छौँ फेरि पनि तपाईँको टेलिभिजनमा कुनै बेला आउँदाखेरि तपाईँले के गर्नुभयो त यो क्षेत्रमा भन्नुभयो भने म चाहिँ लिस्ट बनाएर आउँछु सर अनि फेरि त्यसपछि चाहिँ हामी प्रुफसहित म तपाईँसँग कुरा गरौँ यो श्रमको मूल्यको कुरा सरले जोडिरहनु भएको छ सबैभन्दा महत्त्वपूर्ण कुरा हो किनभने मान्छे जब श्रम बेच्छ श्रम बेचेपछि त्यो बराबरको आउनुपर्छ अब विद्यालय सबैभन्दा सस्तो श्रम भएको क्षेत्र मानिन्छ वास्तविकतामा हो हुन नहुने हो तर मानिन्छ होइन यसलाई ओभरकम गर्न यसलाई जित्नको लागि गर्नुपर्छ के त अब अहिले सरले जो भन्नुभयो नि अहिले हाम्रो समाजमा ठ्याक्कै त्यही छ केही गर्न सकेन भने शिक्षक त बन्नुपर्छ है केही नगरे पनि शिक्षक त बन्लास् नि त भन्ने किसिमको मेन्टालिटी भयो यो मेन्टालिटी चेन्ज गर्नलाई एउटा हामी नै चेन्ज हुनु पर्यो हामीलाई चेन्ज गर्ने त्यस्तो किसिमको शिक्षा नीति ल्याइदिनु पर्यो विज्ञहरू हुनुहुन्छ तपाईँ विभिन्न विज्ञहरूको कुराहरू सुन्नुहुन्छ शिक्षाविद भन्नुहुन्छ उहाँहरूले विभिन्न किसिमको कुरा गर्नुहुन्छ भाषण गर्नुहुन्छ तर व्यवहारमा हामीले चेन्ज गर्न सक्यौँ
कसैले पनि यो विषयमा हामी चेन्ज गर्न सकेनौँ सर। त्यस कारण यो यतिकै जान्छ जबसम्म समाज रूपान्तरण हुँदैन, चेन्ज हुँदैन। यसलाई चेन्ज गर्न निकै गाह्रो छ जस्तो लाग्छ सर मलाई। भनेपछि गर्नुपर्ने छ भने अब सरको संस्थाबाट चाहिँ प्रतिबद्धता जाहेर गर्नु हामी त गर्छौँ सर। हामी एउटा प्राइभेट भयो, हामीले गभर्मेन्टको रुल एन्ड रेगुलेसन त मान्छौँ सर, तर प्राइभेट क्षेत्रलाई सञ्चालन गर्न दिइसकेपछि उसलाई चाहिँ केही न केही हक अधिकार दिएको छ गभर्मेन्टले, त्यसलाई कम्प्लिट रूपमा युज गरेर हामी चाहिँ अगाडि बढ्छौँ सर। यति कुरा गर्दा गर्दै आधारशिलाको इथिक के भनेर मैले सोधेँ भने सरले उत्तर के दिनुहुन्छ? हामीले चाहिँ संस्कारसहितको एउटा ह्याप्पिनेस बनाउने बच्चाहरू र प्यारेन्ट्ससहित सबैलाई खुसी कसरी बनाउन सकिन्छ भन्ने किसिमको हामी चाहिँ इथिक्स दिन्छौँ सर। जब मान्छे ह्याप्पी हुन्छ, खुसी हुन्छ, त्यो सफल हुन्छ भन्ने लाग्छ सर मलाई। सरको यो कुरा अरूले पनि सिक्न सक्लान् कसरी भन्ने प्रश्न सोध्न मिल्छ मैले? एक्ज्याक्टली। मैले अघिदेखि तपाईँसँग कुरा गरिराखेँ, एउटा लिडरसिपमा कस्तो हुनुपर्छ भन्ने मलाई लाग्छ भने सर, सबैसँग एक किसिमको म्युचुअल अन्डरस्ट्यान्डिङ हुनुपर्छ। जस्तो डाइरेक्टरहरू, प्रिन्सिपलहरू र हाम्रो इम्प्लोयरको बिचमा डिस्टेन्स हुनु हुँदैन भन्छु म सर। उहाँलाई परेको हरेक कुराहरूमा हामी सँगै हुनुपर्छ भन्ने लाग्छ मलाई। तर यो प्रिन्सिपल धेरैलाई फेल हुन्छ फेरि। यो चाहिँ म आफ्नो बारेमा कुरा गर्दैछु। हरेकसँग बस्दै उहाँहरूसँग घुलमिल गर्दै अगाडि गयो भने विद्यार्थी होस्, प्यारेन्ट्स होस् अथवा कुनै पनि मान्छे होस्, तिनीसँगैसँग घुलमिल गर्दै जाँदा सबैमा ह्याप्पिनेस आउँछ सर। जब दुःखको कुराहरू, खुसीका कुराहरू साटासाट हुँदै जान्छ नि, लाइफ त्यही अनुसार अगाडि बढिहाल्छ सर। यहाँ त के छ, तपाईँलाई के छ मलाई थाहा छैन, मलाई के भएको छ तपाईँलाई थाहा छैन, होइन? अनि त्यसपछि भित्रै जल्दै जान्छ मान्छे। ओपन हुनुहोस् भने मैले चाहिँ, ओपन भएपछि पक्कै पनि के हुन्छ, त्यहाँ सबै कुरा सल्भ हुँदै जान्छन् भन्ने लाग्छ सर। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। प्लिज। गणेश सरलाई शिक्षामा लागिसकेपछि अब आफ्नो विद्यालय मार्फत यो चाहिँ एक्सपेरिमेन्ट गर्छु भन्ने त्यस्तो केही छ? अब धेरै गर्छु भन्ने लागिरहेछ सर। किन सरले डायरीमा पनि टिपेको छु भन्ने कुरा गर्नुभएको थियो किन? धेरै गर्ने मन छ सर, धेरै गरिन्छ। अब कतिपय कुराहरूमा त गभर्मेन्टबाट पनि त्यस्ता कुराहरूले हामीलाई गर्न दिँदैन सर। म सानो कुरा राखेँ, जस्तै तपाईँको अस्तिको भर्खरको मेडिकल एजुकेसनमा इन्ट्रान्सको तपाईँले हेर्नुभयो, 1200 कोटा हुँदाखेरि जम्मा 500-600 पास भए बच्चाहरू, त्यत्रो बच्चाहरू सबै फेल भए। यहाँ नेपालमा तपाईँको इन्जिनियरिङ कलेज, मेडिकल कलेज, टेक्निकल कलेजहरू, यस्तो विभिन्न किसिमको कलेजहरूको ठुलो सम्भावना छ सर। आधारशिलालाई हामी त्यो लेभलसम्म पुर्याउने हाम्रो प्लान छ सर, जसले गर्दा हाम्रो बच्चाहरू बाहिर जान नपरोस् सर। यहीँ पढुन्, सस्तो सुलभ मूल्यमा, फ्यामिलीसँगै पढुन्, हामीसँगै पढुन्। र यदि गभर्मेन्टले त्यस्तो किसिमको हामीलाई चाहिँ दिन्छ, तपाईँ गर्न सक्नुहुन्छ, प्रपोजल ल्याउनुहोस् भनेपछि हामी तुरुन्तै फाइल लिएर जान सक्छौँ सर। र त्यो किसिमको कलेज हामी चलाउन सक्षम छौँ, हामी चलाएर पनि देखाउँछौँ सर। नेपाली शिक्षा क्षेत्रमा आधारशिला साँच्चै आधारशिला बनोस्। सरलाई शुभकामना छ। आज सबैको लागि धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आजको द एजुकेसन सोमा हामीले कुराकानी गऱ्यौँ आधारशिला एकाडेमीका प्राचार्य गणेश गिरीसँग। उहाँसँग हामीले शिक्षा क्षेत्रका विभिन्न पाटोका विषयमा, विशेष गरी यसका दर्शनका विषयमा कुराकानी गऱ्यौँ। दर्शकवृन्द, यहाँलाई द एजुकेसन सो कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुन्छ। आजका लागि यति नै, अर्को श्रृङ्खलामा भेटौँला। तबसम्मका लागि सम्पूर्ण टिमसहित म कार्यक्रम सञ्चालक BM आचार्य बिदा माग्न चाहन्छु। नमस्कार।